नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म अस्मिता घिमिरे। आसमिति विक्रम सम्वत 2079 साल श्रावण 30 गते सोमबार, ईस्वी सम्वत 2022 अगस्त 15 तारिक। दर्शक महानुभाव सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू श्रावण महिनाको अन्तिम सोमबार आज शिवालयमा दर्शनार्थीको भीड, श्रावण महिनाको हरेक सोमबार व्रत बसेका व्रतालुहरूद्वारा आज विधिपूर्वक व्रत समाप्त, बन्सरे डाँडाके स्थानीयले फिर्ता लिए आन्दोलन, राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता भएपछि अबको प्रक्रिया कसरी अघि बढ्छ, प्रक्रिया बारे बहस सुरु, राष्ट्रपति भण्डारी भोलि मंगलबार पोखरा आउने, निर्वाचनमा कांग्रेसलाई ठूलो पार्टी बनाउन सिंह पार्टी पंक्तिलाई प्रधानमन्त्री देउबाको आग्रह, सँगै विभिन्न नेताका आफनाई, यस्तै मनोरञ्जन, मौसम अनि खेलकुद सम्बन्धी अपडेट, अनि आज दिनभरि कहाँ के हुँदैछन् समग्र विस्तृत खबरहरू लिएर उपस्थित भइसकेका छौ। आउनुहोस् शुरू गरौ मुख्य खबरका शीर्षकहरूबाट। आज श्रावण महिनाको अन्तिम सोमबार शिवालयमा दर्शनार्थीको भीड, श्रावण महिनाको हरेक सोमबार व्रत बसेका व्रतालुहरूद्वारा आज विधिपूर्वक व्रत समाप्त, सिस्टोल र बन्सरे डाँडाका स्थानीयले फिर्ता लिए आन्दोलन, राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता भएपछि अबको प्रक्रिया कसरी अघि बढ्छ, प्रक्रिया बारे बहस सुरु, राष्ट्रपति भण्डारी भोलि मंगलबार पोखरा आउने, निर्वाचनमा कांग्रेसलाई ठूलो पार्टी बनाउन सिंगो पार्टी पंक्तिलाई प्रधानमन्त्री देउबाको आह्वान, विवेकशील साझाको अध्यक्षमा समीक्षा बास्कोटा सैन, सत्ता गठबन्धन कार्यदलको बैठक जारी, कांग्रेसले आजदेखि जनप्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम दियो, राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठक सुरु, माओवादी केन्द्रको स्थायी कमिटी बैठक सर्यो, राप्रपा कार्य सम्पादन समितिको बैठक जारी, लाखु औसत सहित चारजना पक्राउ, रूपन्देहीमा गोली लागेर युवा घाइते, काठमाडौँको विष्णुमती खोलामा हाम फालेका एक पुरुषको उद्धार, अबको तीन दिन ठूलो पानी पर्ने सम्भावना कम, राति भने पूर्वी क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना, पुल भत्किएपछि खेर्सनीमा रुसी सेना फँसेको युक्रेनको दावी, र ला लिगा फुटबलमा रियल मड्रिडको विजयी सुरुवात। अब सुन्नुहोस् पूरा समाचार। आज श्रावण महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा दर्शनार्थीको भीड लागेको छ। साउने सोमबार व्रत बसि शिवजीको पूजा आराधना गर्ने धार्मिक परम्परा छ। आज काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी लगायत देशभरका शिवालयहरूमा श्रद्धालुको घुइँचो लागेको छ। श्रावण महिनाको हरेक सोमबार व्रत बसेका व्रतालुहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दछन्। श्रावणको सोमबारलाई भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुले व्रत पूजा पाठ तथा दान गर्दछन्। साउनको सोमबार व्रत बस्दा सुख शान्ति समृद्धि र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। अहिले काठमाडौँको सुन्दरी जलबाट ल्याइएको जल पशुपतिमा चढाएर पूजा पाठ गर्ने बोलबम श्रद्धालुहरूको पनि घुइँचो लागिरहेको छ। अघिल्ला दुई वर्ष कोरोनाका कारण अरू चाड पर्व जस्तै साउने सोमबार पनि पशुपति लगायतका मन्दिरहरू बन्द थिए। यसै वर्ष सबै ठाउँ खुला भए पनि कोरोनाको जोखिम कायम भएकाले भिडभाडमा ख्याल गर्न र मास्क लगाउन पनि विज्ञहरूले आग्रह गर्दै आएका छन्। सिस्टोल बन्सरी डाँडा ल्यान्डफिल साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको भोर विसर्जनमा लगाएको अवरोधको आन्दोलन फिर्ता लिएका छन्। शहरी विकास मन्त्रालयले दुई महिनाभित्र सबै समस्या समाधानको संयुक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेसँगै उनीहरूले आन्दोलन फिर्ता लिएका हुन्। यसका लागि मन्त्रालयका पदाधिकारीले प्राविधिक टोलीसँग संयुक्त हस्ताक्षर गरेका छन्। यसअघि दुवै ल्यान्डफिल साइटका स्थानीयले भदौ 1 गतेदेखि सधैँका लागि उपत्यकाको फोहोर ढुवानी बन्द गर्ने निर्णय गरेका थिए। मन्त्रालयको निर्णय अनुसार प्राविधिक टोली भदौ 1 गतेदेखि प्रभावित क्षेत्रमा खटिनेछ। प्रभावित क्षेत्रका गाउँ गाउँमा गन्ध निरोधक औषधि र स्वास्थ्यका सन्दर्भमा दैनिक कर्तव्य निष्ठ हुन मेयर बालेन्द्र शाहलाई समितिले ध्यानाकर्षण गराएको छ। सेनिटरी ल्यान्डफिल्ड साइटका सहायक इन्जिनियर सरकारदीप श्रेष्ठका अनुसार आज सोमबार बिहानदेखि फोहोर उठ्न सुरु भएको छ। आइतबार दिउँसो बाख्रालाई ठक्कर दिएको भन्दै र तीन पिपले सडक खण्डमा फोहोर बोकेका ट्रकहरूले बाटोमै फोहोर फालेको न्यूमा अवरोध गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता पठाएपछि अबको प्रक्रिया बारे बहस सुरु भएको छ। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने उल्लेख छ। राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ। संविधानको धारा 113 को उपधारा 4 मा भनिएको छ, राष्ट्रपतिले फिर्ता पठाएको विधेयक सरकारले अघि बढाउन चाहेमा त्यसलाई अब फेरि संसदमा पुरानै प्रक्रिया अनुसार अगाडि बढाउनु पर्छ। प्रतिनिधि सभा नियमावली अनुसार यसरी फिर्ता भएको विधेयक बारे संसदका महासचिव र उनको अनुपस्थितिमा सचिवले संसदलाई जानकारी दिनुपर्ने हुन्छ। संसद अधिवेशन चालू नभएको अवस्थामा सूचना ट्रान्स गरेर यस्तो जानकारी दिनुपर्ने नियम छ। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक सरकारले अघि बढाउन चाहे अब फेरि संसदमा पुरानै प्रक्रिया अवलम्बन गर्नै पर्छ। सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नुपर्छ। यसरी टेबल गरेको विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्छ। त्यसपछि उक्त विधेयकमा संशोधन हाल्न 72 घण्टा समय दिनुपर्छ। त्यसपछि प्रतिनिधि सभाले दफावार छलफलका लागि समितिमा पठाउन सक्छन्, सभाबाट टुङ्ग्याउन पनि सक्छन्। यस प्रक्रियाबाट प्रतिनिधि सभाबाट पास भएपछि उक्त विधेयक राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाकै जस्तो प्रक्रिया पूरा गरेपछि सन्देश सहित प्रतिनिधि सभा आउँछ। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। यसरी पठाइएको विधेयक राष्ट्रपतिले फेरि फिर्ता गर्न मिल्दैन। संसद बैठक भोलि बस्दैछ। यस्तै गुरुङ जातिको महत्वपूर्ण चाड टोटे मनाउनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी भोलि मंगलबार पोखरा आउनुहुने भएको छ। तमोधी नेपालले पोखरामा आयोजना गर्न लागेको टोटे विशेष समारोहमा सहभागी हुनका लागि राष्ट्रपति भण्डारी पोखरा आउने हुनु भएको हो। तमोधी नेपालका अध्यक्ष हुम बहादुर गुरुङका अनुसार राष्ट्रपति भण्डारीले सो पर्वको उद्घाटन तथा निरीक्षण गर्नुहुनेछ। सो अघि बिहान 11 बजे चिप्लेडुङ्गा स्थित मानव अधिकार चोकबाट गुरुङ समुदायले आफ्नो सांस्कृतिक तथा धार्मिक वेशभूषामा रैली प्रदर्शन गर्नेछन् भने सो रैलीले बजार परिक्रमा गरेपछि तमुधी नेपालको कार्यालयमा पुगेर विशेष समारोहमा परिणत हुनेछ। गुरुङ समुदायले पोखरा लगायतका आसपास क्षेत्रमा हरेक वर्ष धुमधामका साथ टोटे पर्व मनाउँदै आएका छन्। प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिंहको पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली काँग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको भूमिका महत्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। काँग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबार आजबाट शुरू भएको कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। लोकतन्त्रमा जनता भन्दा ठूलो अरू केही नहुने उल्लेख गर्दै प्रधानमन्त्री देउपाली आगामी निर्वाचनका लागि जनताको साथ र समर्थन लिएर आफ्नो पार्टी विजयी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा गएकाले स्थानीय तह निर्वाचनमा पार्टीले सफलता हात पारेको प्रश्न पार्दै प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी गरिरहेको जानकारी दिनुभयो। विवेकशील साझा पार्टीले नयाँ नेतृत्व चयन गरेको छ। पार्टीका अध्यक्ष रविन्द्र मिश्रले गएको जेठमा दिएको राजीनामा स्वीकृत गर्दै पार्टीको आइतबार बसेको केन्द्रीय समितिको बैठकले कार्य सम्पादन समिति सदस्य समीक्षा बासकोटालाई नयाँ अध्यक्ष चयन गरेको हो। यसै गरी रिक्त संयोजक पदमा कार्य सम्पादन समितिका अर्को सदस्य सञ्जीव बल्ल भट्टराईलाई चयन गरेको छ। विवेकशील साझा पार्टी बागमती प्रदेशकी पूर्व संयोजक 38 वर्षीय बासकोटा गएको वैशाखमा सम्पन्न पालिका चुनावको काठमाडौँ महानगर पालिकाको मेयरको उम्मेद्वार हुनुहुन्थ्यो। यसअघि उहाँले 2074 को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 कोबाट प्रदेशसभा सदस्यको उम्मेद्वार भनेर 27% मत सहित तेस्रो स्थान हासिल गर्नुभएको थियो। उहाँले काठमाडौँ स्कूल अफ लबाट कानूनमा स्नातक गरेर अमेरिकाबाट कानूनमा स्नातकोत्तर गर्नुभएको छ। संयोजक चयन हुनुभएका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य भट्टराईले समाजशास्त्र अर्थशास्त्र र अङ्ग्रेजी भाषामा स्नातक गर्नुभएको छ। 34 वर्षीय भट्टराई तत्कालीन विवेकशील नेपाली दलको निर्वाचित नीति सचिव तथा विवेकशील साझा पार्टीको नीति विभाग प्रमुख हुनुहुन्थ्यो।
सत्ता गठबन्धनको निर्वाचन सीट बाँडफाँड सम्बन्धी कार्यदलको बैठक आज बस्दैछ। बैठक दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। बिहिबारको बैठकमा कार्यदल सदस्यहरू सहित 2074 सालको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ प्राप्त मत, 2079 स्थानीय तह निर्वाचनमा प्राप्त मत र दलहरूको राजनीतिक संवेदनशीलताको आधारमा सीट बाँडफाँडको सैद्धान्तिक समझदारी बनेको थियो। गठबन्धनका दलहरूबीच आन्तरिक छलफलपछि आजको बैठकमा आफ्ना अडान प्रस्तुत गर्ने तयारी छ। यसैबीच आइतबार गठबन्धनका शीर्ष नेताको बैठकले कार्यदललाई छिटो प्रतिवेदन तयार गर्न निर्देशन समेत दिएको थियो। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तह जनप्रतिनिधिहरूका लागि आज सोमबारदेखि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले गत वैशाख 30 गतेको चुनावमा आफ्नो दलबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूलाई 2 दिने प्रशिक्षण दिएको हो। आज सोमबार पार्टी सभापति एवं बहादुर देउवाले कार्यक्रमको उद्घाटन गर्नुभएको छ। निर्वाचित भएको ठिक 3 महिनापछि कांग्रेसले ललितपुरमा सोमबार र मंगलबार प्रशिक्षण दिन लागेको हो। राप्रपा नेपालको केन्द्रीय समितिको बैठक शुरू भएको छ। बैठक केही बेर अघि शुरू भएको पार्टीका महामन्त्री राजराम बर्तौलाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष कमल थापाले वर्तमान राजनीतिक स्थिति, परिस्थिति तथा भावी कार्यदिशा सम्बन्धमा कार्यपत्र प्रस्तुत गरिरहनु भएको छ। यस्तै बैठकमा सचिवालय, प्रशिक्षण, सांगठनिक, आर्थिक र प्रदेश अध्यक्षहरूमा प्रतिवेदन प्रस्तुत हुने महामन्त्री बर्तौलाले बताउनुभयो। बैठक सोमबार र मंगलबार बस्नेछ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने गरी बोलाइएको बैठक भोलि बिहान 8 बजे बस्ने गरी स्थगित भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। अध्यक्षको कार्यव्यस्तताका कारण बैठक सरेको बताइएको छ। आसन्न मङ्सिर 4 गतेको संघीय र प्रदेश सभा निर्वाचनको तयारी बारे छलफल, पदाधिकारी सैन स्थायी कमिटीलाई पूर्णता दिने बारे छलफल गर्न बैठक बोलाइएको थियो। भोलि बस्ने बैठकमा यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक थप छलफलका लागि संघीय संसदमा फिर्ता पठाएको सन्दर्भमा र नेपाल समाजवादी पार्टीले समाजवादी केन्द्रको निर्वाचन चिन्ह प्रयोग गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि आज बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसिरहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको घोषणा पत्र लगायत आवश्यक तयारी, निर्वाचन लक्षित विभिन्न समिति निर्माण, 22 बुधे मागका सम्बन्धमा जारी आन्दोलनको समीक्षा र भदौमा हुने तेस्रो चरणको आन्दोलनको मोडालिटी बारे छलफल गर्न एवं निर्वाचन केन्द्रित विविध विषयमा छलफल हुने जनाइएको छ। रूपन्देहीको ओम सतिया गाउँपालिका वडा नम्बर 4 बसन्तपुरमा अज्ञात समूहको गोली प्रहारबाट एकजना युवा गम्भीर घाइते भएका छन्। गोली लागेर सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलाहीका विकास गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। गैराती करिब 11 बजेतिर बसन्तपुर वडा कार्यालय गाडी गुरुङसँग जम्काभेट भएपछि उक्त समूहले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले मोटरसाइकलमा आएका 3 जनाको समूहले उनीमाथि गोली प्रहार गरेको जानकारी दिनुभयो। गुरुङको बायाँ कोखमा गोली लागेको र उनको युनिभर्सल मेडिकल कलेज भैरवमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गोली प्रहार हुनुभन्दा आधा घण्टा अगाडि रोहिणी गाउँपालिका नम्बर 1 बाइपास स्थित सिद्धार्थ कटेजमा एक समूहले सुनका गर गहना र नगद समेत लुटेर भागेकाले सोही समूहले गोली प्रहार गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनास्थल र आसपासमा प्रहरी परिचालन गरिएको र गोली प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको विष्णुमती खुलामा हाम फालेका एक पुरुषको उद्धार गरिएको छ। आइतबार राति 7:30 पुरुषले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजी चोक नजिक पुलबाट विष्णुमती खुलामा हाम फालेका थिए। ती पुरुषको उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी परीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार ती पुरुषको उद्धार गरी वीर अस्पताल लगिएको थियो। उनको उपचारमा बाहिरी चोट नदेखिएको तर बोल्न नसक्ने अवस्थामा रहेको प्रहरी परीक्षक मैनालीले जानकारी दिनुभयो। 40-45 वर्षीय ती पुरुषको पहिचान पनि खुलेको छैन। उनले खुलामा किन हाम फालेका थिए भन्ने पनि नखुलेको मैनालीले जानकारी दिनुभयो।
सुर्खेत वीरेन्द्रनगरबाट लागू औषध ब्राउन सुगर सहित चारजना पक्राउ परेका छन्। कर्णाली प्रदेश प्रहरी लागू औषध ब्युरो शाखा जिल्ला प्रहरी र नगर प्रहरी सुर्खेतबाट खटिएको टोलीले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 लल्लु भन्ने किरण गिरी र उनकी श्रीमती सरला शाहीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभयो। उनीहरूको साथबाट 47 ग्राम 620 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको उहाँले बताउनुभयो। यस्तै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 भीमबहादुर रोकाया र जीवन कली थापा घिमिरेलाई सातपुरिया लागू औषध सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। साताको दोस्रो दिन आज सोमबार सुनसादीको मूल्य घटेको छ। नेपाल सुनसादी व्यवसायी महासंघ अनुसार आइतबार प्रति तोला 97,800 रुपियाँमा कारोबार भएको सापावाला सुनको मूल्य सोमबार 400 घटेर 97,400 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजापी सुन प्रति तोलामा 96,900 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि सोमबार 15 रुपियाँले घटेर 1,235 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश र मध्य प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम बदली भएको छ भने बाँकी ठाउँको मौसम खुलेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने धेरै जसो ठाउँमा बदली भएर केही ठाउँमा सामान्यदेखि मध्यम खालको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको र बाँकी प्रदेशका केही ठाउँमा सामान्य बदली हुने महाशाखाको भनाइ छ। भरे राति भने पूर्वी क्षेत्रका केही ठाउँमा सामान्य पानी पर्ने सम्भावना रहेको छ। आउँदो 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना पनि कम रहेको मौसम विद अधिकारीले बताउनुभयो। मनसुनको न्यूनचापीय रेखा औसत भन्दा दक्षिण तर्फ रहेकाले ठूलो पानी पर्ने सम्भावना नरहेको हो। युक्रेनको दक्षिणी खेर्सन क्षेत्रमा आक्रमणका क्रममा निप्रो नदी तरेका रुसी सैनिक आवागमनका लागि रणनीतिक मानिएको पुलमा सेती पुगेपछि थप कठिनाई भएको छ। रुसी सेनाले युक्रेनमाथि आक्रमणको शुरूआतमा डेनिप्रोको दक्षिण सहर खेर्सन कब्जा गरेको थियो। यो नै उनीहरूले अहिलेसम्म जितेको एकमात्र क्षेत्रीय राजधानी हो। यस क्षेत्रमा उनीहरूले नियन्त्रण गरेका 3 पुल मध्ये 2 सडक यातायातका लागि र 1 रेल आवागमनका लागि महत्वपूर्ण मानिएका थिए। युक्रेनले पुल भत्काइदिएपछि रुसी सेना खेर्सनमा फँसे युक्रेनले दावी गरेको एएफपीले जनाएको छ। युक्रेनी सेनाले पुलमा आक्रमण गरेपछि रुसले आफ्नो सेना पुनः आपूर्ति गर्न गोलाबारी उपकरण र खाद्यान्न ढुवानी गर्न सकेको छैन। बेलायतको रक्षा मन्त्रालयले जारी गरेको ब्रिफिङमा डेनिप्रोको पश्चिमी किनारमा रुसको नियन्त्रणमा रहेको क्षेत्रमा जाने 2 सडक पुल प्रयोगविहीन भएको उल्लेख गरिएको छ। र अन्त्यमा खेल समाचार। साबेक विजेता रियल मड्रिडले ला लिगा 2022-23 सिजनमा विजयी शुरूआत गरेको छ। गैराती भएको खेलमा रियल मड्रिडले अल्मेरिया विरुद्ध 2-1 जित निकाल्यो। रियललाई जित दिलाउन लुकास भास्क्वेज र डेभिड आलाभाले 1 गोल गरे। अल्मेरियाका लागि लार्जी रामाजानीले गोल गरे। जेसँगै साबेक विजेता रियलले 3 अङ्क जोड्यो। गैराती भएको खेलमा क्याटलान क्लब बार्सिलोना भने रायो भालेकानो बराबरीमा रोकिएको थियो। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तल आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस्त, यसै ताजा समाचारहरू हेर्न अनि सुन्न नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।